हेलो गाइज, वेलकम टू बैक माई न्यू ब्लग्स। आज म साथीहरू रोडहरूलाई छोडेर आज म नेचरमा आएको छु के साथीहरू। सधैँ के उता बनाउनु होइन, कहिलेकाहीँ नेचरलाई पनि सम्झिनु पर्ने हुन्छ होइन। त्यही भएर आज म नेचरमा आएको छु। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो दृश्य छ होइन। त्यसपछि हाम्रो माउन्टेन बाइक यहाँ छ। त्यसपछि हामीहरू अहिले यहाँ खेततिर आइसकेको छु। हेर्नु सक्नुहुन्छ कति राम्रो भ्यू आइरहेछ होइन। सूर्यास्त पनि भइरहेछ। लास्टमा कहीँ नेचरलाई पनि सम्झिनु पर्ने हुन्छ होइन। अब चाहिँ यता दाइ पनि आएको छ। दाइ हाई। हेलो, व्हाट्स अप। म र दाइ आएको छु अहिले यतातिर। नेचरले हामीहरूलाई धेरै चिज दिएछ होइन। त्यही भएर अहिले कहिलेकाहीँ नेचरलाई पनि सम्झिनु होइन। अब कतिको चाहिँ त्यो बाहिर नै ब्लग बनाउनु, त्यही भएर नेचर लभर पनि बन्नु पऱ्यो गाइज। यो हाम्रो बिजुली अफिस हो लानको। एकछिन म जुम गरेर हेरिरहेको छु हजुरलाई। यो बिजुली अफिस हो लानको। हेर्न सक्नुहुन्छ यो बिजुली अफिस। उहाँ दाइ पनि हुनुहुन्छ ब्लग बनाउँदै। दाइले मेरो लिइरहेछ, म दाइको लिइरहेको छु। त्यहाँ तलाउ छ। म सूर्य कतिको चाहिँ राम्रो देखिरहेछ हौ। जेसुकै होस् नेचरमा पनि गर्नु मजै आउँछ कि चाहिँ। ल गाइज म एकचोटि जुम गर्छु कतिको फाट छ यो। योभन्दा बढी हुँदैन गाइज। पिक्चर पनि फाटिरहेछ होइन। तो गाइज 10.0 मा पनि फाटिरहेछ होइन। 9.8 मा फाटिरहेछ होइन। माछा पालन छ कि के हो? त्यही छ होइन। यही छ माछा पालन। कुन माछा पाउँछ दाइ? अनि कसैलाई सोध्नु हजुरलाई नै थाहा छ। अनि कुन माछा पाउँछ हुन्छ नि। माछा यही हो माछा पालन फर्म। हेर्न सक्नुहुन्छ कति बडीमा छ। यहाँ त धेरै पानी रहेछ यार। पानी माछा पालनमा त पानी हुन्छ नि दाइ। यहाँको माछालाई दुःख छ, यहाँको माछालाई सुख छ गाई। के गर्नु अब यहाँ अब हुन्छ नि। त्यहाँ माछा पनि होइन होला दाइ बढी हो। भ्यागु त होला नि। त कष्ट भइरहेछ नि त भाइ। त्यसो कुरा नगर न। भ्यागु त मान्छे भ्यागु त मान्छे त होइन, जनावर हो नि त। जनावर पनि होइन, यो इन्सेक्टमा परिहाल्छ सायद मलाई लागिरहेछ। ल भाइ, भाइले बढी परेछ नि त भाइ। म बढी परेको छैन दाइ। कहाँबाट बढी पर्नु? मलाई मुखमा आएन। 10 क्लास पास गरेछु, कहाँबाट बढी? गाइज यहाँ बिजुली अफिसको नजिकै छ। यहाँ माछा पालन माछा फार्म छ होइन। हजुरहरूलाई माछाहरू चाहिन्छ भने यताबाट सम्पर्क गर्दा हुन्छ। तर मलाई थाहा भएन सम्पर्क नम्बर। अनि यहाँको ओनरको हो। त्यो पनि हामीहरू ब्लग बनाउँदै क्रममा चाहिँ भेटायो होइन। त्यही पनि हजुरहरूलाई जानकारी गरिदिए। त गाइज अब हामीहरू हेरे गाइज एक मन ह्यान्डले त अलिक कन्ट्रोल गर्न गाह्रै पर्छ। त्यो पनि के गर्नु त पर्यो। हेर्न सक्नुहुन्छ कति राम्रो भ्यू छ होइन तोरीको बगानमा। सो यो सेफ्टीको लागि हेलमेट युज पहिला। व्हीली गर्नको लागि हेलमेट युज गर्नु पहिला, नत्र म जस्तै अब फेरि ट्राई गरौँ। यसको लागि त 1 लाख दिन्छ यार। अहिले गाइज हामीहरू आफ्नो राइड सकाएर होइन अब रुमतिर लागिरहेछौँ। अब हामीहरू यहाँ यसको हजुरहरूलाई हेराइ नै दिए। सुरुमा पनि भनिदिए अब नेचरको पनि कहिलेकाहीँ चाहिँ लिनुपर्ने हुन्छ होइन। नेचरलाई पनि माया गर्नुपर्ने हुन्छ। त्यही भएर त आज हामीहरू
यहाँ आएको छु होइन नेचरमा। अब हामीहरूको लास्ट भइसकेको छ राइड होइन। अब हामीहरू पनि इन्ड गरिरहेको छु। सो प्लिज गाइज यदि भिडियो मन परेमा होइन लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। दाइ भाइ अब गइरहेको छु होइन। अब साँझ पनि परिसक्यो, सूर्यास्त पनि भइसकेको छ हेर्नु, सूर्य पनि हेराउँदैन। सो गाइज अब राति पनि हुनेवाला छ होइन। अब चाँडै रुम पुग्नुपर्छ, फेरि खानासाना पकाउनु पर्ने हुन्छ होइन। हजुरहरू आफ्नो माया बर्साइराख्नु, सपोर्ट गरिदिनु होइन। भिडियोमा कतै मिस्टेक छ भने हजुरहरू कमेन्ट गरेर भनिदिनु होइन। हामीहरू पनि नयाँ यसले चाहिँ गरिरहेको छु। अब के कहाँ मिस्टेक भइरहेछ त्यो मलाई पनि थाहा भएन होइन। त्यही पनि अब चाहिँ हजुरहरूले कतै मिस्टेक समात्नु भयो भने भन्नु होइन। हुन्छ गाइज, लभ यु अल, थ्याङ्क्स फर सपोर्ट एन्ड थ्याङ्क्स फर सब्सक्राइब।